स्वागत छ मेरो च्यानलमा र फेरि पनि दराजको 1212 भन्ने सेल आइसकेको छ यो सेल चाहिँ सायद एक हप्ता जति लास्ट गर्छ है अनि सधैँ जस्तो यसपालि पनि गिटार्सहरूमा चाहिँ राम्रै डिल छ है डिस्काउन्टहरू अनि मैले त्यही कारणले चाहिँ अब भिडियो बनाएको छु एउटा मैले यो भिडियोमा चाहिँ सेमी एकोस्टिक गिटार्स र एकोस्टिक गिटार्सहरू मात्र कभर गरेको छु अनि प्राइस रेन्ज पनि हरेक प्राइस रेन्जमा चाहिँ आफूलाई ठिक लागेको गिटारहरू चाहिँ कभर गरेको छु है सो यदि तपाईँहरू युकुलेली र इलेक्ट्रिक गिटारको पनि भिडियो चाहनुहुन्छ भने चाहिँ म नेक्स्ट भिडियोमा बनाउन सक्छु त्यहाँबाट चेकआउट गर्न सक्नुहुन्छ है र अब भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा सानो रिक्वेस्ट चाहिँ यदि तपाईँहरूलाई मैले यो भिडियोमा मेन्सन गरेको कुनै पनि गिटारहरू मन पऱ्यो अनि बाई गर्नु छ भने चाहिँ मैले डिस्क्रिप्सनमा राखेको लिङ्कबाट चाहिँ बाई गर्नु होला है त्यो गर्नुभयो भने चाहिँ मलाई स्मल पर्सेन्टेज एफिलिएट कमिसन आउँछ है सो त्यो कारणले चाहिँ मलाई पनि सपोर्ट हुन्छ यदि बाई गर्नु छ भने चाहिँ त्यही लिङ्कबाट चाहिँ बाई गर्नु होला र अब चाहिँ हामी भिडियो सुरु गरौँ अब लिस्टमा भएको फर्स्ट गिटार चाहिँ मन्त्रको कर्म है यदि तपाईँहरूको बजेट चाहिँ एकदमै टाइट छ भने चाहिँ यो गिटार लिन सक्नुहुन्छ एकदमै सस्तो गिटार छ लिस्टमा भएको सबैभन्दा सस्तो गिटार अनि त्यसपछि यो गिटारको अरू पनि कलर्सहरू चाहिँ अभाइलेबल छ मैले इच कलरहरू चाहिँ भिडियोमा देखाएको छैन तर डिस्क्रिप्सनमा चाहिँ मैले कलरहरू मेन्सन गरेर लिङ्क पनि राखिदिएको छु है त अब यही गिटारको चाहिँ तपाईँहरूलाई सेमी एकोस्टिक भर्जन चाहिन्छ भने चाहिँ हल्का महँगो छ 2500 रुपियाँ जति मन्त्रकर्मको सेमी एकोस्टिक गिटार र यो भिडियोमा चाहिँ अहिले प्राइस चाहिँ 8000 देखेको छ है अनि यो चाहिँ अब तपाईँहरूको भाउचरहरू केही पनि युज नगरिकनको प्राइस हो सो अर्डर गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरू एकचोटि राम्ररी चेक गर्नु है दराज एपमा भाउचरहरू के अभाइलेबल छ चेक गर्नुहोस् अनि त्यसपछि ब्याङ्क डिस्काउन्टहरू पनि कहिले कहीँ दिइरहेको हुन्छ त्यो पनि राम्ररी हेरेर चाहिँ अर्डर गर्नुहोला अनि यसमा पनि तपाईँहरूले अझै फर्दर डिस्काउन्ट चाहिँ पाउनुहुन्छ है अब मन्त्रभन्दा चाहिँ अलिक बेटर गिटार चाहनुहुन्छ भने चाहिँ यो जिक्कोको छ है यसको प्राइस पनि 800 रुपियाँ जति चाहिँ महँगो रहेछ यसमा चाहिँ 4 ब्यान्ड इक्वलाइजर छ मन्त्रमा चाहिँ अघि 2 ब्यान्ड मात्र थियो सो मन्त्र कर्मभन्दा चाहिँ अलिक बेटरै चाहिन्छ भने चाहिँ जिक्को लिनुहोला एफोर्ड गर्न सक्नुहुन्छ भने चाहिँ अब आफ्नो बजेटलाई चाहिँ थोरै बढाउन सक्नुहुन्छ 10-12 हजारको रेन्जमा भने चाहिँ मन्त्रको अवतार एकदमै राम्रो अप्सन हो यसमा तपाईँहरूले 5 ब्यान्ड इक्वलाइजर पाउनुहुन्छ अघि जिक्कोको र कर्ममा चाहिँ 4 ब्यान्ड र 2 ब्यान्ड थियो भने यसमा चाहिँ 5 ब्यान्ड इक्वलाइजर पनि छ अब मन्त्रको अवतारभन्दा चाहिँ स्लाइटली बेटर गिटार चाहिन्छ भने चाहिँ मनासुलको MG5 लिन सक्नुहुन्छ यो डिजाइन वाइज अनि स्पेक वाइज पनि अवतारभन्दा चाहिँ राम्रो छ है अनि अब प्राइस पनि थोरै महँगो छ 800 रुपियाँ जति महँगो भनौँ अनि याद राख्नु होला यो प्राइस चाहिँ तपाईँहरूको ब्याङ्क डिस्काउन्टहरूको भाउचरहरू युज नगरिकनको प्राइस हो सो अर्डर गर्ने बेला चाहिँ राम्ररी एकचोटि चेक गर्नुहोला कुन कुन डिस्काउन्ट्सहरू चाहिँ अभाइलेबल छ अनि सबै भाउचरहरू चाहिँ सकेसम्म युज गर्न ट्राई गर्नु होला है म्याक्सिमम् डिस्काउन्टको लागि चाहिँ अब तपाईँहरूलाई ट्राभल साइजको गिटार मनपर्छ भने चाहिँ सबैभन्दा सस्तोमा चाहिँ स्ट्याकको SA25 भन्ने गिटार छ एज अ स्ट्यान्डर्ड साइजभन्दा चाहिँ सानो है अनि त्यसपछि स्ट्याक ब्रान्डको चाहिँ अरू पनि गिटारहरू पहिला चाहिँ दराजमा थियो यसपालि चाहिँ सायद आउट अफ स्टक होला सो मैले यो गिटार मात्र पाएँ सस्तो छ अनि प्राइस अनुसार चाहिँ एकदमै राम्रै छ है यो स्ट्याक ब्रान्डको गिटार अब स्ट्याकभन्दा चाहिँ थोरै एक्सपेन्सिभ एन्याको EM-X0 भन्ने मोडल छ एन्याको बारेमा चाहिँ मैले अब मेन्सन गरिरहनु पर्दैन होला यो चाहिँ एकदमै भ्यालु फर मनी टाइपको गिटार्सहरू हुन्छ है राम्रो क्वालिटीको सो तपाईँहरू बजेटलाई चाहिँ एक्सटेन्ड गर्न सक्नुहुन्छ भने चाहिँ एन्याको EM-X0 लिनुहोला यदि तपाईँहरूलाई ट्राभल साइजको गिटार मनपर्छ भने चाहिँ त्यस्तै गरी अर्को गिटार चाहिँ एन्याको अमारी मिनी भन्ने यो पनि तपाईँहरू आफ्नो अप्सनमा चाहिँ राख्न सक्नुहुन्छ अब अमारी भनेको चाहिँ एन्याकै सब ब्रान्ड हो अनि त्यसपछि तपाईँहरू यदि बजेटमै हुनुहुन्छ भने चाहिँ यो गिटार पनि कन्सिडर चाहिँ गर्न सक्नुहुन्छ है ट्राभल साइजमा चाहिँ अब प्रिमियम क्वालिटीमा चाहिँ ट्राभल साइज गिटार चाहिन्छ भने चाहिँ एन्याको EM-X1E लिनुहोला यदि आफ्नो बजेटलाई चाहिँ एक्सटेन्ड गर्न सक्नुहुन्छ भने अब यो गिटार चाहिँ तपाईँहरूले देख्नु नै भएको होला है धेरै जस्तो आर्टिस्टहरूले पनि युज गर्छ प्लस युट्युबर्सहरूले कतिजनाले युज गरिरहेको हुन्छ अनि स्पेक वाइज पिकअप वाइज डिजाइन वाइज सबै चाहिँ गिटारको मलाई एकदमै राम्रो लाग्छ सो यदि बजेटलाई चाहिँ एक्सटेन्ड गर्न सक्नुहुन्छ भने चाहिँ यो तपाईँहरू लिन सक्नुहुन्छ है ट्राभल साइजमा चाहिँ फिङ्गर स्टाइलहरूको लागि सिम्पली स्ट्रम गर्नको लागि चाहिँ एकदमै राम्रो अप्सन छ अब ट्राभल साइजमा नभएर चाहिँ स्ट्यान्डर्ड साइजमा चाहिँ तपाईँहरू गिटार खोज्दै हुनुहुन्छ भने चाहिँ
एनयाको EF18 भन्ने एउटा राम्रो अप्सन हो. यो चाहिँ दुईवटा कलरमा अभाइलेबल छ. यो चाहिँ नेचुरल कलर हो, मैले भिडियोमा देखाएको. अनि त्यसपछि अर्को चाहिँ सनबर्स कलरमा अभाइलेबल छ. सनबर्सको लिङ्क पनि म डिस्क्रिप्सनमा चाहिँ राखिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ. अनि यसको प्राइस चाहिँ 18,500 रहेछ. यसमा चाहिँ तपाईँहरूले फुल प्याकेज पाउनुभयो क्या, केबो स्ट्रिङ्सहरू सबै छ. अब यही गिटारको चाहिँ अर्को भर्जन ED18 जुन चाहिँ ड्रेडनट बडीमा छ, त्यो पनि मैले दराजमा चाहिँ भेटेँ. यसको प्राइस चाहिँ तपाईँहरूको 16,500 रहेछ. र यो प्राइसमा चाहिँ अब प्याकेज चाहिँ पाउनु भएन, जस्तै ब्यागहरू अनि अरू एक्सेसरिजहरू चाहिँ पाउनु भएन, गिटार मात्र पाउनुभयो. तर यसो हेर्दाखेरि चाहिँ तपाईँहरूको त्यो अगाडिको 18,500 प्याकेजै वर्थ इट हुन्छ है, किनभने त्यो सामानहरू तपाईँहरूले एक्स्ट्रा किन्न जानुभयो भने पनि 2-3 हजार त एक्स्ट्रा लाग्छ नै. सो किन्दैखेरि एकैचोटि प्याकेजमा किन्दा हुन्छ. तर यदि तपाईँहरूसँग त्यो सामानहरू अलरेडी छ र बजेट पनि टाइट छ भने चाहिँ यो एनएको ED18 चाहिँ कन्सिडर गर्न सक्नुहुन्छ. याद राख्नु होला, यो बडी चाहिँ ग्रेड नटमा भने चाहिँ अगाडिको चाहिँ हाम्रो ग्रान्ड अडिटोरियम डिजाइन छ है. त्यस्तै गरी अर्को लिस्टमा चाहिँ अब हाम्रो एनएको अमारी गिटार छ. यो चाहिँ स्ट्यान्डर्ड साइजमा, अगाडि चाहिँ हामीले ट्राभल साइजको हेरेको थियौँ अमारीमा. अब प्राइस चाहिँ EF18 भन्दा चाहिँ हल्का कमै छ, 1,000 रुपियाँ जति. अनि प्याकेज पनि पाउनुहुँदो रहेछ. सो प्राइस चाहिँ थोरै बचाउन चाहनुहुन्छ भने चाहिँ यो लिन सक्नुहुन्छ है. स्पेक वाइज पनि त्यस्तो खासै डिफ्रेन्स चाहिँ छैन, तर अलिक बेटर चाहनुहुन्छ भने चाहिँ EF18 लिनुहोला. तर बजेट चाहिँ अब तपाईँहरूको अलिक कम छ भने चाहिँ यो अमारी पनि लिन सक्नुहुन्छ. यो लिस्टमा भएको चाहिँ सबैभन्दा लास्ट गिटार अनि सबैभन्दा बेस्ट गिटार है, स्यामिकको यो GJ100 भन्ने मोडल. अब यो गिटारको चाहिँ बारेमा भन्नुपर्दा, यो चाहिँ मैले पनि युज गर्छु है, एकदमै राम्रो छ यो गिटार चाहिँ. अनि दराजमा चाहिँ यसको 3 मोडल चाहिँ अभाइलेबल छ. मैले 3 चाहिँ भिडियोमा चाहिँ मेन्सन गरेको छैन, तर डिस्क्रिप्सनमा चाहिँ हरेकको लिङ्क चाहिँ हालिदिएको छु. अनि नर्मली अरू दिनहरूमा चाहिँ गिटार 34,000 बिक्री हुन्छ, हेर्न सक्नुहुन्छ. अहिले चाहिँ अब 27,000 जतिमा दिइरहेको छ, प्लस यसमा पनि भाउचरहरू अनि ब्याङ्क डिस्काउन्ट के लगाउनु भयो भने चाहिँ अझै 24,000 चाहिँ पाउन सक्नुहुन्छ. अनि त्यति प्राइसमा यो टाइपको गिटार, यो क्वालिटीको पाउनु भने चाहिँ एकदमै राम्रो है. सो तपाईँहरूलाई प्रिमियम क्वालिटीको गिटार चाहिन्छ भने चाहिँ स्यामिकको चाहिँ कन्सिडर गर्न सक्नुहुन्छ. यो चाहिँ म पनि युज गर्छु, सो ढुक्क भएर चाहिँ लिन सक्नुहुन्छ. अब भिडियोको एन्डमा चाहिँ हामी आइसकेको छौँ. मैले थुप्रै गिटारहरू चाहिँ मिस गरेँ, किनभने सबै गिटारहरू चाहिँ देखाउन पोसिबल पनि भएन. मैले थोरै सेलेक्टेड गिटार्सहरू चाहिँ देखाएको छु, तर सेलमा चाहिँ अब अरू गिटारहरू पनि छ है. सो मैले भिडियोमा मेन्सन नगरे पनि डिस्क्रिप्सनमा चाहिँ त्यो गिटारको लिङ्कहरू बनाएर चाहिँ हालिदिएको छु, त्यहाँबाट तपाईँहरू अर्डर गर्न सक्नुहुन्छ. र यदि अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज प्लिज है मेरै त्यो लिङ्कबाट चाहिँ अर्डर गर्नुहोला. त्यो गर्नुभयो भने चाहिँ मलाई स्मल पर्सेन्टेज कमिसन आउँछ है, सानो सपोर्ट पनि हुन्छ. सो अब अर्डर गर्नु छ भने चाहिँ त्यहाँ लिङ्कबाट अर्डर गर्न सक्नुहुन्छ, या त साथीहरूलाई पनि रेकमेन्ड गर्नुहोला. र यही नै हो, अब यति नै भनौँ यो भिडियोमा चाहिँ. अब अरू भिडियोमा भेटौँला, अनि टिल देन चाहिँ किप प्र्याक्टिसिङ.